जय मसीह। आज 29 अप्रिल 2022 तदनुसार 16 वैशाख 2079 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आज अनि सधैँभरि। आज हामी परमेश्वरको वचन तीतस 3को 3देखि 7सम्म पाठ गर्नेछौँ। किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फसेका, द्वेष र डाहामा दिन बिताउने, मानिसबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौं। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौं। आमेन। हिब्रू 13:5 लेखक यहाँ जोड दिनुहुन्छ। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। विगत केही वर्षदेखि बल्टिमोरको ओरिएल्स बास्केटबल टिमले खेलेको खेलमा सबभन्दा खराब प्रदर्शन गर्यो। म आजीवन ओरिएल्स टिमको प्रशंसकको रूपमा अझै पनि उहाँहरूको टिमलाई समर्थन गर्छु। तिनीहरू हालसालै हारेको टोली हो। यदि मैले ओरिएल्स टिमलाई उत्साह दिन छोडेँ भने म एक निष्पक्ष मौसमी प्रशंसक मात्र हुनेछु। जब त्यो टोलीलाई कोहीबाट उत्साह दिनेछ, तब उनीहरूले पनि उत्साह पाउनेछन्। त्यो टोलीको लागि म प्रोत्साहन दिन्छु। तिनीहरूले राम्रो गर्ने हो भने खेल खेल्ने कुरालाई व्यवस्था गर्नु हुँदैन। यदि खेलमा व्यवस्था गरियो भने तिनीहरूले खराब प्रदर्शन गर्नेछन्। म असल प्रकारले परमेश्वरको आराधना गर्छु र उहाँलाई पछ्याउँछु, अनि म असल र आज्ञाकारी बन्दै जान्छु। परमेश्वर मेरो नजिक हुनुहुन्छ र मलाई आशीर्वाद दिनुहुन्छ। तर जब म ठक्कर खान्छु र लज्जित हुन्छु, तब परमेश्वरले मलाई व्यवस्था गरे जस्तो लाग्छ। तर सत्य यो हो कि हामीसँग सदैव प्रेमिलो परमेश्वर हुनुहुन्छ। हाम्रो सफलता र असफलताको समयमा पनि परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। तीतस 3:4 बताउँदछ कि परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो। परमेश्वरको चाहना यो हो कि हामी सधैँ उहाँको नजिक जान सकौं। हामी यस जीवनमा आनन्दमय सेवामा दैनिक जीवन बिताउन सकौं। परमेश्वरसँग स्वर्गमा अनन्त जीवन बिताउने आशा गरौं। ओरिएल्सले खराब प्रदर्शन गर्दा मैले हार मानिन। सबैभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरले हामीलाई कहिले हार मान्न दिनु हुँदैन। आमेन। आजको विचार, परमेश्वरले मलाई हिजो, आज र सधैँभरि एक समानले प्रेम गर्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, सधैँ हाम्रो नजिक रहने प्रतिज्ञाको लागि धन्यवाद। हामीलाई सधैँ तपाईप्रति वफादार रहन सहायता गर्नुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक मार्क कारापिनेस्की, नर्थ क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय खेलाडीहरूको लागि।